अतिथि कहिले दिदीले बजाएको हार्मोनियमको संगीत सँगै संगीतको रियाज गर्छिन् त कहिले आफैले पनि हार्मोनियम बजाउँदै रियाजमा व्यस्त हुन्छन्। कसैले गीत गाउन भनेमा उनी काउकुती काउकुती काउ गर्दै मिठो गीत सुनाउँछिन्। गीत गाउन मनपर्छ भनी सोध्ने हो भने उनको जवाफ हुन्छ मन पर्दैन। गीत गाउन पनि मनपर्छ मन पर्दैन। उनी आफ्नो दाँत मुसाले लगेको बताउँछिन्। उनलाई धेरै प्रश्न गर्यो भने रिस पनि उठ्छ। अतिथिलाई सबैभन्दा बढी पढ्न मन लाग्ने उनी बताउँछिन्। एलकेजीमा अध्ययनरत अतिथिले सानो उमेरमा एल्बम निकालेर गिनेज बुकमा आफ्नो नाम लेखाउने प्रतिभाको विकास गरिरहेको छिन्। यसअघि रोमानियाकी क्लियोपेट्रा स्ट्राटनले गिनेज बुक अफ वर्ल्ड रेकर्ड्समा सबैभन्दा कान्छी गायिकाको रूपमा रेकर्ड कायम गरेकी थिइन्। सन् 2006 उनको एल्बम रिलिज हुँदा उनी 3 वर्ष 10 महिनाकी थिइन्। नेपालकी अतिथि भने एल्बम निकाल्दा 3 वर्षमा मात्र टेकेकी छिन्। अब भने नेपाली अतिथिले क्लियोपेट्राको रेकर्ड तोड्दै आफ्नो नाम विश्वकै कान्छी गायिकाका रूपमा लेखाउने सम्भावना प्रबल बनेको छ। अतिथिको यो प्रतिभा देखेर उनका आमा बाबु पनि साह्रै दङ्ग छन्। अतिथि शिशु अवस्थामा हुँदा भएको दुर्घटनाका कारण उनको स्वास्थ्यमा नराम्रो असर पर्ला कि भन्ने डर थियो, तर अहिले उनको प्रतिभा र क्षमता देखेर ढुक्क भएको अतिथिकी आमा।